दर्शकवृन्द नमस्कार, अहिले हामी इटहरी नौ रेशम प्रशोधन केन्द्र भित्र आएका छौँ। दर्शकवृन्द, हामीलाई यहाँबाट फोन आएको छ कि तीन चार दिनदेखि सर्प बिजोक अवस्थामा रहेको छ भनेपछि हामी सर्प उद्धार गर्नको लागि आएका छौँ। दर्शकवृन्द, कृपया पुरा भिडियो हेरेर साथ दिनुहोला। कसरी निस्किन्छ भन्ने हुन्छ नि, लागेको छ त्यहाँ बस्दा बस्दै बस्दा बस्दै बस्दा बस्दै कहिलेदेखि बसेको थियो बिचरा बा मर्छ। म त उयो अलिकति किच्छा छ पनि क्या, हिँडेर त हिजो यो फुटाएर कसले फुटाएको, कान्छाले यो कान्छाले हो अप्ठ्यारो ठाउँमा अड्किरहेको। दर्शकवृन्द नमस्कार, अहिले हामी चाहिँ इटहरीमा आइसकेको छौँ र यहाँ चाहिँ धामन सर्प निस्क्यो भनेर हामीलाई कल गर्नुभएको थियो है, र हामी स आइसकेको छौँ यहाँ। र यो चाहिँ यसो हेर्दाखेरि फँसेको, यो चाहिँ अड्केर बसेको, भाग्नलाई कुद्दाखेरि चाहिँ यहाँ फँसेको, चोट लागिसकेको छौँ र यसलाई चाहिँ चोट पनि लागिसकेको छ। यसलाई चाहिँ हामी सकुशल तरिकाले रेस्क्यु गरेर यसलाई अलिअलि ट्रिटमेन्ट पनि गरेर हामी छोडेछौँ। जङ्गलतिर अलिक ठुलो मान्छे नपुग्ने ठाउँमा यस्तोमा भयो यहाँ फँसेको छ हाम्रो सरले निकाल्ने तर्खर गर्दै हुन्छ खन्नु त्यसले उयो तान्ने कोसिस गरेर भाइ, यो यसो अलिअलि हेलो हेलो एकछिन भाइ, त्यसरी हेर्नु ल, हेलो भन्नु न, हेलो हेलो म यतै छु इटरीमा। अँ म यहाँ सर्प पक्रिँदैछु कि दाजु, एकछिन टाइम लाग्छ, छ एकछिन टाइम लाग्छ ल, मलाई यहाँ स्नेक रेस्क्यु गर्दैछु, एकछिनमा गर्नु न, म स्पोर्टमा छु क्या, स्पोर्टमा छु, एकछिन पछाडि खै भाइ, यताउता यहाँ यसो हल्का गर्दै त भिडियो निकाल्दैछ नि, यो चाहिँ एकदम अलिअलि यसलाई ट्रिटमेन्ट गरेर छोड्यो भने मजाले बात छ। त्यो टाउकोमा पक्रा त हेरौँ त, एकचोटि टाउकोमा पक्रा हेरौँ, यत्रो चोट लागिरहेको टाउकोमा पक्रा न भनेको, खिच्नु पर्दैन हौ, त्यो बिस्तारै लैजाऊ, टोक्दैन त्यसले, तँ उतादेखि यसो गर्दै लैजाऊ, टोक्दैन
छुनु दिउँला न अहिले छुनु दिउँला न टाउको पक्रिदिएपछि त छुनु हुन्छ नि टोक्दैन टोक्दैन जडी सडी केही हुँदैन टोक्दैन के यो सर्पले धामन हो ऱ्याट स्नेक भन्छ त्यो उयो गर्थ्यो र जडी हुँदैन कि यो सर्पले टोकेको चाहिँ बिस लाग्दैन बिस लाग्छ मान्छेलाई केही असर गर्दैन यो चाहिँ धामन सर्प हो है ऱ्याट स्नेक भन्छ इन्डियन ऱ्याट स्नेक हो यसले चाहिँ टोकिहाले पनि बिस लाग्दैन बिस चाहिँ हुन्छ तर मान्छे मर्ने गरी बिस हुँदैन क्या तर मान्छेहरू धामन सर्प होइन ढोडे सर्प टोक्दाखेरि मान्छे मर्छ किनभने मान्छे आत्तिन्छ आत्तिएपछि मर्छ बिस नलागिकन तपाईँको सर्प टोकिसकेपछि बिस लागेर भन्दा मान्छे बढी आत्तिएर मर्छ क्या एउटा सर्पले चाहिँ 10,000 मान्छे बचाउँछ एउटा सर्प यो सर्प छैन भने हामी बाँच्न सकिँदैन र च्याप्टर मलाई कम्ती माया लागेर मैले बिहान भरि यसलाई यसो गर्नु न बरु यहाँ नजिकै एउटा उयो छैन यहाँ नजिकै मान्छेको हस्पिटलले हुँदैन नि यसो सफा गर्छ सुन्नु न सिस्टर यसलाई अलिअलि त्यो छोडिदिउँ न हामी होइन यो यसको बिसा गर्ने ठाउँ हो क्या तपाईँहरूलाई थाहा हुन्छ नि त हामीलाई केही थाहा हुँदैन अलिक यो घाममा सेतो हुन्छ क्या यो यसको पुरै पावर हुँदाखेरि कलर अर्कै हुन्छ कहाँनिर हो दिदी यता कहाँ हो यता हो र ऊ त्यहाँ अलिअलि एउटा भिडियो खिचिदिन न दाइ ऊ यहाँ भाइले खिच्यो भाइ खिच्देऊ त मजाले एकदम रेडी छ रेडी छ यसो सामान मात्रै पऱ्यो नि त मेरो मोबाइलै झर्न आँट ल च्यानलमा आउँछ नि त यो अल मिक्स नेपाल भन्ने युट्युब च्यानलमा आउँछ बोर्डमा लेखेकै होला काम गर्नेहरूको पनि एउटा ए हामी पनि गर्नु हो त्यहाँ भन्ने हुन्छ भन्दैन
बुझ्ने मान्छेले त यो घर छेउछाउै छोड्छ यसले मुसा खान्छ नि त तर अण्डाहरु हैन अब यहाँ खेती खेती रहेछ नि त बढी कुखुराको चल्ला परिवार ला उ त चिचोट लागेछ के भएको छ कुखुरा पनि आसी गरे होलो आसी हो सर्पको आसी पनि देखियो हैन हो हग्यो राम हो अब मुख चाहिँ नदेखाउ न नाति नाति केही पनि हुँदैन तपाईँहरू जति डराउनुहुन्छ अरू मान्छे पनि डराउँछ क्या त्यसरी नडराउनु होला तपाईँहरूले गर्दा सबै परपर जानुभयो यो त बिचरा बिरामी छ यो धेरै बिरामी छ यसले त बचाउने रहेछ केही गर्दैन भन्दा थाहा पाइ सबै भोलि दिन्छ होइन भोलि या होइन नि यहाँ हामीले निकाल्ने चाहिँ गर्यौँ नि हामी आफै भए पनि निकाल्ने कोसिस गर्दाखेरि तपाईँ बिचरा यस्तो देख्न त सकिनँ नि त हौ अनि सर्प भए पनि डराए पनि अब हामीतिर फर्क्यो अगाडि त्यो भाइ पछि राम्रो त डला हजुर सर्पै अर्को अजिङ्गर अर्कै हुन्छ अर्कै हुन्छ के चाहिँ बिस्तारै हानेको रहेछ नि हानेको होइन हौ त्यो चेप्टिएर पनि हो अनि के केले कोतारो पनि क्या कति दुःख परेको थियो कति गाह्रो भएको थियो दिन रात पक्रेर हाल टाउको पस्दै नि सेतोमा हेर न
तो टाव को पकड़े रहले हला ना नै त थुने के अब अलिक ठुलो जंगल तिर बिस्तु यता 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 छिरन होला त्यहाँ हेर त अब त के चोट लाग्छ लाग्दैन अब मान्छे पनि बाँच्नु पर्यो सर्प पनि बाँच्नु पर्यो मान्छे पनि बाँच्नु पर्यो भन्ने अभियान छ अब यो नेपालमा मात्रै यसलाई चाहिँ हामीले रेस्क्यु गरेर ल्याइसकेको छौँ एकदम सुरक्षित तरिकाले सुरक्षित तरिकाले सुरक्षित ठाउँमा चाहिँ ल्याइपुऱ्याइसकेको छौँ अब यो मजाले जान्छ जा बाबु जा तेरो घरतिर जा